नमस्कार। कार्यक्रम एपी टक टाइममा हार्दिक स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमका हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा नववर्ष 2078 को यस पावन अवसरमा हामी मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज 2078 साल वैशाख 1 गते। वैशाख 1 गते भन्नासाथ एउटा नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ ऊर्जा हामीमा मिल्ने गर्दछ र यसको विशेष महत्त्व पनि छ। अब हाम्रो क्यालेन्डर त यसबाटै चल्छ। आजबाट नयाँ क्यालेन्डर नै सुरु हुन्छ। सँगसँगै यसका केही सांस्कृतिक, ऐतिहासिक र आध्यात्मिक पाटोहरू पनि जोडिएर आउँछन् नयाँ वर्ष सँगसँगै। आज हामी नयाँ वर्षलाई केन्द्रबिन्दुमा राखेर विविध विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर चिन्तामणि योगी। स्वागत छ यहाँलाई। हजुर निराजनजी, धन्यवाद। एपी ओन टेलिभिजनको माध्यमबाट सम्पूर्ण दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, सिङ्गो नेपाललाई, नेपालीलाई, विश्वभरिका बन्धुहरूलाई हार्दिक नमस्कार छ, शुभकामना छ। एपी ओन टेलिभिजन सुन्दर मलाई अवसर दियो सारा नेपालीसँग जोडिनका लागि धन्यवाद। जय होस्। कुराकानी सुरु गर्नुभन्दा अगाडि हामी एपी वान परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना। बहुत बहुत धन्यवाद। तपाईँसँग बराबर भेट्ने मैले सौभाग्य पाएको छु। यो आत्मीयताका लागि तपाईँलाई, टिकाराम यात्रीजीलाई, एपी ओन टेलिभिजनका सबैलाई मेरो नमस्कार, शुभकामना। अब 365 दिन छन् हाम्रो क्यालेन्डरमा, होइन? राजा विक्रमादित्यले सुरुवात गरेको र औपचारिक आत्मसात चाहिँ श्री 3 चन्द्र शमशेरले गरेको विक्रम सम्वतलाई 365 दिनहरू छन् नर्मल्ली। त्यसमा वैशाख 1 गतेको के अर्थ रहन्छ सांस्कृतिक हिसाबले? धन्यवाद। सबभन्दा पहिले त हेर्नुहोस्, वैशाख महिना भनेको कस्तो सुन्दर महिना भने कि यही वैशाखमा तपाईँको सत्ययुगको आरम्भ भएको छ। यही वैशाखमा बुद्ध जयन्ती पर्दछ। यही वैशाखमा वैशाखी शिव पूर्णिमा तिथिबारे बारे शिवे मङ्गले गुरु गोरखनाथको जयन्ती पर्दछ। यही वैशाखमा तपाईँको गुरु नानकको जयन्ती पर्दछ। आज यही वैशाखमा भक्तपुरमा बिस्केट जात्रा मनाइएको छ। यही वैशाखमा तपाईँको भगवान मच्छिन्द्रनाथको रथारोहण हुन्छ। सबै मानेमा वैशाख महिनाको साह्रै ठुलो महिमा छ। र तपाईँको नक्षत्र विज्ञानका हिसाबले जब तपाईँको विशाखा, ज्येष्ठा, अश्लेषा, श्रवणा, भद्रा आदि भनिन्छ, त्यो आधारमा तपाईँको चाहिँ वैशाख, जेठ, आषाढ आदिका नाम परेका छन्। मीन राशि समाप्त भई जब मेष राशिको शुभारम्भ हुन्छ, विक्रम सम्वत नयाँ वर्ष वैशाखको उदय हुन्छ र त्यही वैशाखको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। विक्रम सम्वत सूर्यसँग सम्बन्धित छ, होइन? अब 12 महिनाको पनि त्यही अनुसारले नामहरू परिवर्तन हुँदै जान्छन्। यसलाई अलिकति विस्तारमा हामी कुरा गरौँ न। निराजनजी, यो त कस्तो छ सुन्दर कुरा भने नेपालका आफ्ना पहिचानहरू। हिमाल सगरमाथा कहाँ छ? नेपालमा मात्रै छ। लुम्बिनी कहाँ छ? नेपालमा मात्रै छ भनेको जस्तै त्रिकोणाकार झन्डा कहाँ छ? नेपालमा मात्र छ। र त्यो त्रिकोणाकार झन्डामा चन्द्र र सूर्य जुन प्रतिबिम्बित छ, त्यो हाम्रो विक्रम सम्वतको प्रतीक हो। त्यो चन्द्र र सूर्य हाम्रो हिमाली संस्कृतिको, हिमवत खण्ड हिमाली सभ्यताको तपाईँको प्रतीक हो। त्यसमा हेर्नुहोस्, यो विक्रम सम्वतले मालव सम्वत हुँदै मालवेश सम्वत हुँदै यो विक्रम सम्वतको परम्परा सुरु भएको छ। यो विक्रम सम्वतको परम्परा नेपालको परम्परा हो। यसैले 32 पुतलीको राम मन्दिरलाई सम्झाउँछ। यही विक्रम सम्वतले तपाईँको राजा धर्मपाल भन्ने जुन थिए, जुन भूमि वर्मा भन्ने जुन थिए, त्यही विक्रमादित्य हो। यसको सम्बन्ध तपाईँको उत्तरापुर राज्य भनिन्छ, काभ्रेको नाला त्योसँग सम्बद्ध छ। यही विक्रमादित्यको सम्बन्ध तपाईँको हाम्रै वज्रयोगिनी परम्परा, जहाँ वज्राचार्य परम्परा यानि कि बुद्ध परम्पराबाट पनि पूजा हुन्छ, जहाँ वैदिक परम्पराबाट पनि पूजा हुन्छ, त्यहाँ तपाईँको चाहिँ वज्रयोगिनीको साखुको वज्रयोगिनी मन्दिरसँग पनि जोडिएको छ। त्यही भएर यो विक्रम सम्वत परम्परा नेपालको परम्परा हो। चन्द्र र सूर्यको समन्वयको परम्परा हो। यो परम्परालाई सम्मान गर्नु भनेको नेपाली माटोलाई सम्मान गर्नु हो। र अत्यन्तै महत्त्वपूर्ण कुरा के छ निराजनजी, यदि हामीले यो विक्रम सम्वत परम्परालाई, यो वैदिक कालगणना विज्ञानलाई, यो वैदिक ज्योतिष विज्ञानलाई, अङ्क विज्ञानलाई स्वीकारेनौँ भने वैशाखी पूर्णिमा पनि हराउँछ, दसैँ र तिहार पनि हराउँछ, उभोली उधोली पनि हराउँछ। नेपालका जति पनि चाडबाडहरू छन्, वेद परम्पराका, बुद्ध परम्पराका, किराँत परम्पराका, आदिवासी परम्पराका सम्पूर्ण चाडबाडहरू यही तिथिमा आधारित छ। र यो तिथिको विज्ञान हाम्रो यही वैदिक वेद विज्ञान, ज्योतिष विज्ञान हाम्रो विक्रम सम्वतको विज्ञान हो। यसको सुरुवातमा जति पनि यस विषयमा
धेरै होमवर्क भनौँ गृह कार्य गरेर धेरै अध्ययन गरेर विक्रम सम्वत सुरु भएको हुनुपर्छ त्यो समयमा। यसको ऐतिहासिकता के छ तपाईँलाई जानकारी भएसम्म? जस्तो सूर्य चन्द्र नेपालको झन्डामै पनि राखिएको छ होइन। विक्रमादित्यले त्यतिखेर सूर्य चन्द्र सूर्यकै मुख्य सूर्यबाटै यो हुने गरी नै विक्रम सम्वत सुरु गर्नुभयो। त्यो अध्यात्मसँग जोडिएरै यो गरिएको हो कि पछि यसलाई जोडिएको हो? दुईटा कुरा छ। धन्यवाद निराजनजी, तपाईँले बहुतै मार्मिक प्रश्न उठाइराख्नु भएको छ। एउटा कुरा त अध्यात्मसँग जोडिएको छ भनेको अध्यात्म भनेको आत्माको विषय हो, चेतनाको विषय हो, अनुभूतिको विषय हो, आन्तरिक एउटा अनुभूतिको विषय हो। तर यो जुन कुरा हो समग्रमा विज्ञानको विषय हो, वैदिक विज्ञानको विषय हो। वैदिक अङ्क विज्ञान नभइदिएको भए, द कन्सेप्ट अफ जिरो नभइदिएको भए अहिलेको मोडर्न फिजिक्स भन्नुहोस्, अहिलेको मोडर्न साइन्स भन्नुहोस्, सबै प्यारालाइज्ड हुने थिए अथवा उनको यात्रा नै सुरु हुने थिएन। म तपाईँलाई सानो कुरा भन्छु, हाम्रो वैदिक कालगणना भनेको त कस्तो छ भने यो वैदिक कालगणना तपाईँको सम्वतमा, अयनमा, ऋतुमा, मासमा, पक्षमा, तिथिमा, बारमा आधारित छ। यहाँ कपोल कल्पनाका कुराहरू यहाँ कतै कुनै छैनन्। तपाईँलाई अर्कोमा निवेदन गर्छु, एक वर्षमा 12 राशि हुन्छ, एक राशिमा 30 अंश हुन्छन्, एक अंशमा 60 कला हुन्छ, एक कलामा 30 काष्ठा हुन्छ र एक काष्ठामा 18 निमेष अर्थात् पल हुन्छ। त्यो पल भनेको इट्स नट सेकेन्ड, इट्स ए मिली सेकेन्ड। यति सूक्ष्मतम काल गणना गरेर बनाइएको हाम्रो विक्रम सम्वत परम्परा भनेको त वैदिक अङ्क विज्ञान हो। यो एक सृष्टि, एक ब्रह्म, एक ईश्वर भन्ने जुन कुरा छ वैदिक काल गणनामा आधारित ज्योतिष विज्ञान, ज्योतिषम मूर्धनि संस्थितम भन्छ। ज्योतिषलाई वेदको आँखा मानिएको छ, त्यो आधारमा बनेको हाम्रो वैदिक कालगणना विज्ञान हो। म फेरि निवेदन गर्छु, यो वैदिक कालगणनामा आधारित यो विक्रम सम्वत परम्परालाई, यो ज्योतिष विज्ञानलाई हामीले अस्वीकार गर्ने हो भने हाम्रो नेपालको उभौली उधौलीदेखि लिएर असाढ 15 मा मानिने, साउन 15 मा मानिने, माघे सङ्क्रान्ति आदिका सम्पूर्ण परम्पराहरू पनि प्यारालाइज्ड भएर जान्छन्। तिनले पनि बाटो हराउँछन्, किनकि सम्पूर्ण नेपालका चाडबाडहरू, पर्वहरू यही तिथिमा आधारित छन्, यही वैदिक विज्ञानमा आधारित छन्। यति विज्ञान सम्मत छ, वैदिक सम्मत छ, तर नेपाली नैहरू पनि पछिल्लो समयमा विक्रम सम्मत भन्दा ईस्वी सम्मत प्रति बढी आकर्षित भएको जस्तो, मनाउने शैली पनि त्यस्तै लाग्ने। र अर्कोतर्फ अरूहरूले चलाएको यो सम्मतहरू अलिकति आफ्नो देश, आफ्नो भूगोलभन्दा बाहिर पनि अरूको माझ पनि जाने, उनीहरूले पनि कतिपयले मान्ने हुन्छ। हामीले विक्रम सम्मतलाई किन त्यो प्रकारले लान सकिरहेको छैनौँ अहिले? अब यो त निराजनजी के छ भने दूरात पर्वतम रम्यम भन्छ के, दूर के ढोल सुहावने। आजभोलिको मेटेरियलिस्टिक प्लेजर, मेटेरियलिस्टिक अट्र्याक्सन भन्छ नि, यो भौतिक कुराहरूले मान्छेलाई अलमलाइदिएको छ। तर हामी आजको नववर्षको बेलामा त हामीले हाम्रो नेपाली माटोको खोजी गर्ने, हाम्रो वेदले के भन्छ, बुद्धले के भन्छ, हाम्रो मुन्धुमले के भन्छ, अघि नै कुरा उठ्यो हाम्रो नेपालको त्रिकोणाकार झन्डाको सन्देश के छ, चन्द्र र सूर्यको महिमा के छ, हामीले खोज्ने कुरा त्यही नै हो। र त्यो कुरा फेरि यो भन्दै गर्दा नववर्षको बेलामा यो पनि भन्नुपर्छ कि दुनियाँमा चलेका जति पनि हुड सम्वत, शक सम्वत, कुषाण सम्वत, जति पनि ईस्वी सम्वत आदि दुनियाँमा जति पनि सम्वत छन्, अरे बाबा दुनियाँको जय होस्, दुनियाँको मङ्गल होस्, हामी त्यो भन्छौँ। तर दुनियाँको जय होस् भन्ने बेलामा विश्वको प्राचीनतम एकदमै विज्ञान सम्मत, तर्क सम्मत, बुद्धि सम्मत हाम्रो कालगणना विज्ञानलाई हामीले भुल्ने कुरा भएन। तपाईँले मोडर्न न्यु इयरको कुरा गर्नुभयो, अरे बाबा मोडर्न न्यु इयरलाई पनि सम्मान छ, तर उनी भन्दा 57 वर्ष हामी जेठा छौँ भने छाती नठोक्ने, छाती ठोक्नुपर्छ। तर छाती ठोक्ने बेलामा अरूको बारेमा नराम्रो सोच्न, नराम्रो बोल्न पाइँदैन। आफ्नो कुरा राम्रो छ, आफ्नी आमा, आफ्नो बुवाको बारेमा, आफ्नो पुर्खाको बारेमा पनि सगौरव बोल्न सकिन्न, आफ्नो टीका लगाएर सगौरव भिड्न सकिन्न भने, आफ्नोपनलाई स्वीकार्न सकिन्न भने त्यो बौद्धिकतालाई पनि, तार्किकतालाई पनि धिक्कार छ। अब दोस्रो जेनेरेसनसम्म त ठिकै छ, हामी भन्दा नि पछिल्लो जेनेरेसन चाहिँ अब इङ्ग्लिसै धेरै पढ्ने होइन, अब यो ईस्वी सम्मतकै तिथिमिति सबै क्यालेन्डर, घडी होइन, मोबाइल सबैतिर त्यही आउने। बिस्तारै बिस्तारै हाम्रो यो विक्रम सम्मतको जुन एउटा गरिमा छ, जुन एउटा ओजिलोपना छ, जुन एउटा विज्ञानसँग जोडिएको छ, धर्म अध्यात्म सबैसँग जोडिएको छ नि, त्यो कुराको सन्देश चाहिँ होइन एक जेनेरेसनबाट अर्को जेनेरेसनमा
पुर्याउन अथवा ठोस रूपमा पुर्याउन हामी चुकिरहेको हौँ कि तपाईँलाई आज हामी छलफल गरिरहँदा त्यस्तो लाग्दैन? निराजनजी, तपाईँले राम्रो गर्नुभयो। तपाईँले आफ्नो छोराछोरी नाति नातिनाको बारेमा पनि चिन्ता गर्नुभयो, राम्रो गर्नुभयो। म त जोगी मान्छे, मेरो घर गृहस्थी छैन, ठिक छ। त हाम्रा नाति नातिनाले पनि नयाँ पुस्ताले पनि हाम्रो कुरा बुझ्नुपर्छ भन्ने कुरामा तपाईँको पीडालाई मैले सम्मान गर्दै भन्नुपर्दा अहिले एउटा इक्जाम्पल दिन्छु। इङ्ल्यान्डमा सेन्ट जेम्स भन्ने स्कुल छ, त्यसका 12वटा शाखा युरोपमा चल्छन्, साउथ अफ्रिकामा 2वटा शाखा चल्छ, अस्ट्रेलियामा चल्छ र नेपालको हाम्रो हिन्दी विद्यापीठ नेपाल लगायत केही गुरुकुलसँग पनि हामीले एक प्रकारको पार्टनरसिप कोलाबोरेसन गरेका छौँ। सेन्ट जेम्स गोरेहरूका लागि खोलेको स्कुल, प्योरली मोडर्न इङ्ग्लिस मिडियम त नभनौँ, इङ्ग्लिस स्कुल, प्योरली मोडर्न, वान अफ द रिचेस्ट स्कुल्स। र त्यो स्कुलमा, सेन्ट जेम्स स्कुलमा अहिले तपाईँको मोडर्न म्याथमेटिक्सलाई वैदिक म्याथमेटिक्ससँग जोडेर पढाइन्छ, मोडर्न साइन्सलाई हाम्रो साङ्ख्य दर्शनसँग जोडेर पढाइन्छ, अहिलेको तपाईँको मोडर्न हेल्थ साइन्सलाई हाम्रो पूर्वीय योग विज्ञानसँग जोडेर पढाइन्छ। त्यसले गर्दा तपाईँको चिन्तालाई मैले सम्मान गर्दै स्वीकार गर्दै भन्नुपर्दा यहाँबाट यसो हल्का हल्का हराएको जस्तो कहिलेकाहीँ हामीलाई पीडा भए तापनि भोलि यसको जिम्मा नासाले लिन्छ। नासाले 60,000 हाम्रो ताडपत्रहरूको बारेमा अध्ययन गरिरहेको छ। नासाले अहिले तपाईँको मेरो ख्यालले प्रमुख नाम रबर्ट स्पेन्सर समथिङ के हो, अधुना ये संस्कृतम न पठन्ती ते वैज्ञानिका अपि भवितुम न सक्नुवन्ती। तपाईँ टप लेभलको साइन्टिस्ट बन्न चाहनुहुन्छ भने यु मस्ट स्टडी संस्कृत भनेर त्यस्ता खालका अभियान चलाएका छन्। त्यसले गर्दा हाम्रो विक्रम सम्वत परम्परा विश्वको प्राचीन वैज्ञानिक तार्किक वेदसम्मत जुन हाम्रो परम्परा छ भोलि विश्वको लागि नमुना बन्छ। म त के आशा गर्छु भने भोलिका दिनमा कैयौँ देशले नेपालको विक्रम सम्वतलाई स्वीकार गर्नेवाला छन्। अहिले एउटा तथ्याङ्कले देखाएको रहेछ, तपाईँले यो कुरा गरिहाल्नु, मलाई पनि त्यो जोड्न मन लाग्यो। अलिकति पाश्चात्य प्रभाव धेरै भएका इस्लाम, त्यसपछि गएर क्रिस्चियन धर्म मान्नेहरू अधिकांश युरोप अमेरिकामा 60% भन्दा बढी अहिले कुनै न कुनै हाम्रो हिन्दू अथवा भनौँ पूर्वीय दर्शनसँग आबद्ध गुरुहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा फलो गरिरहेका छन् भन्ने एउटा त्यो डाटाले देखायो। चाहे त्यो राम कृष्ण होइन, शिव अथवा पछिल्लो क्रममा आउनुभएका शिवपुरी बाबा, ओशो, साई बाबा, जोसुकै हुनुहोस्, अहिले अब जग्गी वासुदेव होइन, जोसुकै हुनुहोस्, तर 60% मान्छेहरू चाहिँ पूर्वीय दर्शनका गुरुहरूसँग जोडिएका छन्, उनीहरू ध्यान गर्छन्, योग गर्छन् भन्ने कुरा आएको छ। मतलब यसको अर्थ त कतै न कतै त्यो हुनु भनेको हाम्रो विक्रम सम्वतलाई पनि टेवा पुग्नु त हो नि होइन? त्यसरी डेफिनेटली निराजनजी, मैले तपाईँसँग पहिले पनि 2-4 पटक संवाद गरेको मलाई याद छ। तपाईँको विद्वत्तालाई, तपाईँको सकारात्मकतालाई म सम्मान गर्छु। कुरा त के छ भने हेर्नुहोस्, जुन कुरा विज्ञान सम्मत हुँदैन त्यो कुरा ज्ञानपूर्ण पनि हुँदैन। हामी पनि के अरे त्यो लिडेडिपी भन्छ नि, रूढिवादी, कन्जर्भेटिभ, अर्थोडक्स, डगमेटिक हामी पनि बन्नु हुँदैन। गीतामा स्पष्ट भनेको छ, ज्ञानम विज्ञान सहितम यज्ञात्वा मोक्षसे शुभात्। ज्ञान र विज्ञानको संयुक्त रूपमा प्रयोग हुनुपर्छ, अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसमानेमा मैले भन्न खोजेको हाम्रो वेद परम्पराका, बुद्ध परम्पराका, किराँत परम्पराका, आदिवासी परम्पराका हाम्रो जुन नेपाली विज्ञान हो, नेपाली जीवन दर्शन हो, त्यसमा पछि गएर हाम्रो केही परम्पराहरूमा, केही प्रचलनहरूमा हामी चुकेका छौँ। परम्परामा चुकेका छौँ, प्रचलनमा चुकेका छौँ, हाम्रा अलिकति केही हाम्रा पद्धतिहरूमा हामी चुकेका छौँ। किन समाज हो, समाजमा चुक छ होइन। यस्तै कुरा हो, त्यो छुट्टै कुरा अब समाजमा किन नयाँ नयाँ कुरा थपिँदै जान्छन्, थपिने बेला पुरानो कुरा, मूल कुरा हराएर जान्छ होइन। भने जुन हाम्रो मूल ज्ञान हो त्यो ज्ञानमा विज्ञान आधारित छ, विज्ञान सम्मत छ। अहिले तपाईँको विक्रम सम्मत तपाईँ कुरा गर्ने बेलामा सूर्यले एक वर्षमा 365 दिन 15 घडी 31 पला 31 प्रतिपला पूरा गर्दा मीन राशि समाप्त भएर जब मेष राशिमा प्रवेश हुन्छ, यो वैशाख सुरु हुन्छ, विक्रम सम्वतको नयाँ युग सुरु हुन्छ, नयाँ साल सुरु हुन्छ। यस्तो वैज्ञानिक कुरालाई नमानेपछि कि विज्ञान भनेको तपाईँको यो मात्र मोबाइल हो र मात्र फेसबुक र ट्विटर र व्हाट्सएप र तपाईँको भाइबर हो र विज्ञान त बाबा टोटल काल गणना, टोटल ज्योतिष विज्ञान। अहिले पनि हाम्रा ऋषिहरूले, अहिले पनि हाम्रा गाउँघरका पण्डितजीहरूले, आजभोलिको भाषामा बाजेहरूले अथवा हाम्रा बुवाहरूले अहिले पनि मात्र ज्योतिषका त्यो गणनाको आधारबाट
पात्रोको आधारबाट मात्र पात्रोको आधारबाट जहिले चन्द्रग्रहण हुन्छ, जसरी हुन्छ, जति मिनट हुन्छ, जसरी भनेका छन् सूर्यग्रहणको बारेमा नासाले अर्को दिन त्यही भन्न बाध्य हुन्छ। नासालाई च्यालेन्ज गर्न सक्ने फाटेको टोपी लगाएका, जुत्ता नभएका, तुना नभएका लुगा लगाएका विद्वानहरू, गुरुहरू, हाम्रा बाजेहरू, बुवाहरू अहिले पनि हाम्रो गाउँमा जीवित छन्। एकदम एकदम ती पनि नासाका वैज्ञानिक कि हामीले यो त सोच्नु भयो नि राजनजी, वन हु क्यान स्पिक इन इङ्ग्लिस हि इज ओन्ली राइट, हि इज ओन्ली साइन्टिस्ट भन्ने जुन मान्यता छ नि, यो पनि त अर्थोडक्स हो, यो पनि त डोगमेटिक हो। के तपाईँ साइन्टिस्ट बन्नका लागि तपाईँले टाई लगाउनै पर्ने, साइन्टिस्ट बन्नका लागि तपाईँले अङ्ग्रेजी बोल्नै पर्ने भन्ने के कुरा छ र? त्यसो भए त बुद्धले दिएको ध्यान विज्ञान के हो त भन्ने प्रश्न उठ्ला नि त। त्यसो भए त हाम्रो समग्रमा यी मन्दिरहरूमा भएको ती विज्ञानहरू के हुन्, त्यहाँ भएको वास्तु विज्ञान के हो, बाप रे बाप, मूर्ति विज्ञान के हो, त्यहाँ भएको त्यो एनर्जी रेडिएसन, जहाँ जहाँ तपाईँको ज्योतिर्लिङ्ग प्रकट भएका छन् त्यहाँको एनर्जीको त्यो फ्लो कसरी हुन्छ, सबै कुरा नष्ट भएर जान्छन्। त्यही भएर विज्ञानलाई छालासँग जोडेर हेर्ने, गोरे छालासँग, विज्ञानलाई अङ्ग्रेजी भाषासँग मात्र जोडेर हेर्ने जुन मान्यता छ त्यो मान्यताबाट मुक्त हुनुपर्छ। आज फेरि म नासाको कुरा गर्छु। नासाका वैज्ञानिकहरू आज भारद्वाज शास्त्रको, विमान शास्त्रको बारेमा अध्ययन अनुसन्धान गरिरहेका छन्। हमारे दिन आएंगे, आ चुके हैं भन्ने विश्वास गर्नुहोस्। तपाईँले इनर्जीको पनि कुरा गर्नुभयो, जस्तो अब यो ध्यान मार्गमा अथवा भक्ति मार्गमा जाँदाखेरि इनर्जीको कुरा त त्यो आइहाल्छ। अनि त्यो तपाईँले जुन एउटा ब्रह्माण्डबाट प्राप्त हुने एउटा जुन ऊर्जा हो, नयाँ वर्षमा केही फरक हुन्छ त्यो? अब म पनि त्यो ऊर्जालाई कहिलेकाहीँ आत्मसात गर्ने, नयाँ वर्षमा फरक हुन्छ, ध्यान गर्ने भएर मैले पनि तपाईँलाई यो सोध्न मन लाग्यो। नयाँ वर्षमा फरक हुन्छ। म आएको करिब तल 20 मिनट भयो, आउने बित्तिकै त्यो पाले भाइले पनि बडा सुन्दर तरिकाले मलाई लिएर हात यसो गरेर एकदमै गर्छ नि सम्मानपूर्वक, ए राम्रै मान्छे रहेछ, राम्रै मान्छे रहेछ। अनि फेरि तल गएर तपाईँको त्यो वेटिङ रुममा बसेँ, बहिनी आएर चाहिँ सर कफी लिनु छ, चिया लिनु छ भने सोधिन्, ए सोध्न जानेका रहेछन्। सी डजन्ट नो मी, हु एम आई, होइन, जानेका रहेछन्। अनि मैले अब टाइम भयो, मलाई थाहा छ स्टुडियोमा धेरै पटक आएको छु, टाइम भयो भने निराजनजी कहाँ हुनुहुन्छ भने खोज्दै म माथि आइपुगेँ, तपाईँलाई भेटेँ। भेट्ने बित्तिकै जुन तपाईँले मलाई उत्साह दिनुभयो, मैले तपाईँलाई उत्साह दिएँ, यो पनि त 9 वर्षको कमाल हो। अरे बाबा शुभकामना भनेकै भगवान गौतम बुद्धको भाषामा भवतु सब्ब मङ्गलम हो कि होइन, गोर्खापत्रको भाषामा सर्वे भवन्तु सुखिनो हो कि होइन। शुभकामना भनेकै सारा संसारको कल्याण हो, सर्वभूत हितेरता हाम्रो वेदको वाक्य हो किन। अहिले अस्तित्वको विज्ञानले के भन्छ निराजनजी, तपाईँले सबको मङ्गलको कामना गर्नुहोस्, तपाईँको मङ्गल हुन्छ। तपाईँ सबको कल्याणको कामना गर्नुहोस्, तपाईँको कल्याण हुन्छ। यो त हेर्नुहोस् अहिले आएर विज्ञानले मानेको कुरा भयो। तपाईँले म प्रति जे सोच्नुहुन्छ, जुन भाव शब्द मार्फत व्यक्त गरिन्छ, त्यसले जुन एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ, इनर्जी क्रिएट गर्छ, त्यो भयो। त्यो सँगसँगै अब मिनबाट मेषमा प्रवेश गर्दाखेरि प्रकृतिले, ब्रह्माण्डले कुनै ऊर्जा फरक खालको फाल्छ। अहिले के अरे निराजनजी, अहिले त हामी स्टुडियोमा बसिरहेका छौँ, तर वास्तवमा भन्ने हो भने त जब मीन राशि मेष राशिमा प्रवेश गरेको छ, तपाईँको चैत वैशाख वसन्त ऋतुको आगमन भएको छ, नयाँ पालुवा पलाएका छन्। यो बेलामा जुन घडीहरू, जुन पलाहरूको हिसाबले, ग्रहहरूको अवस्थाको हिसाबले आजको दिनमा तपाईँले सोचेको पुण्यले तपाईँको जीवनमा पुण्य हुन्छ। किनकि हामी त के छ भने कि एकअर्काको हिसाबले भन्ने हो भने हामी तपाईँ मोबाइलको हिसाबले जोडेका छौँ, अथवा तपाईँले हामीसँगै बसिरहेका 2 हातको 3 हातको दूरीमा बसिरहेका छौँ। तर साँच्चीकै भन्ने हो भने त हजारौँ लाखौँ टाढा भएका यी ग्रहहरू, पिण्डहरूसँग हामी सूक्ष्मतम रूपमा जोडेका छौँ। र यो हिसाबले भन्ने हो भने अस्तित्व विज्ञानका हिसाबले भन्ने हो भने राजनजी, आज सोचेको राम्रोले, आज गरेको मङ्गलले, आज गरेको प्रार्थनाले हाम्रो सिङ्गो 1 वर्षलाई प्रभावित गर्छ। त्यही भएर नरोग न कुनै शोक न कुनै भोग कामना, सेवा सत्सङ्ग यात्रा होस्, यही नै शुभकामना। अब लगभग अन्त्यमा छौँ हामी। अन्त्यमा आजको दिन के देखिन्छ भने, अब यो त हामीले विज्ञानसँग जोडेर कुराकानी गऱ्यौँ। धेरैजसो मान्छेले नयाँ वर्षमा नयाँ प्रण गर्ने, सङ्कल्प गर्ने, पुराना गल्तीहरू सच्याउने, होइन, अलिकति रियलाइजेसन गर्ने, त्यो हुन्छ नि। तर कुरा के हुन्छ भने प्रण त गर्छन्, 1 दिन 2 दिन पनि टिक्दैन क्या त्यो।
सङ्कल्प शक्ति कमजोर हुन्छ के मान्छेभित्रको, आफैले गरेको सङ्कल्प आफै तोडिन्छ। त्यो सङ्कल्प शक्ति ऋण बनाउने उपाय के छ? तपाईँ योगी पनि हुनुहुन्छ, यसर्थ जाँदै मैले सबैको लागि यो प्रश्न सोधेँ। जसले आजको दिनमा केही नयाँ प्रण गर्नुभएको छ, उहाँको त्यो सङ्कल्प शक्तिलाई कसरी वास्तविकतामा पर्न? सबभन्दा पहिले कुरा त सङ्कल्प तोड्नु हुँदैन। हाम्रो दर्शनको भाषामा सङ्कल्प विकल्प भन्छ। सङ्कल्पलाई तोड्नु हुँदैन। नम्बर 1, सङ्कल्प टुटिहाल्यो भने पनि धेरै चिन्ता गर्नु हुँदैन। वैशाख सङ्क्रान्तिमा टुट्यो भने फेरि जेठ सङ्क्रान्ति आउँछ, जेठ सङ्क्रान्तिमा टुट्यो भने असार सङ्क्रान्ति आउँछ। मान्छेले गल्ती नगरी कसले गल्ती गर्ला? केही चिन्ता छैन। सङ्कल्प टुटे तापनि कथम कदाचित आशा, श्रद्धा, विश्वास तोड्नु हुँदैन। नयाँ वर्ष नयाँ नै होस्, नयाँ सङ्कल्प दृष्टि होस्, क्षुद्र दुर्बलता त्यागी पूर्ण मानव जन्मियोस्। अब रह्यो टेक्निकल्ली सङ्कल्पलाई तपाईँले बलियो बनाउनलाई के गर्नुपर्छ? टेक्निकल्ली सङ्कल्पलाई बलियो बनाउनको लागि सत्सङ्ग निरन्तर भइराख्नुपर्छ, स्वाध्याय निरन्तर भइराख्नुपर्छ, एकान्तवास निरन्तर, एकान्तवास त्यसलाई तपाईँले अझ हाई लेभलमा ध्यान भन्न सक्नुहुन्छ। एकान्तवास निरन्तर भइराख्नुपर्छ। प्रकृतिसँगको सम्बन्ध भगवान् गौतम बुद्धले मैत्री भनेका छन्, त्यो निरन्तर भइराख्नुपर्छ। सेल्फ कन्भर्सेसन, आत्मपरीक्षण, आत्मावलोकन, आत्मनिरीक्षण त्यो बराबर भइराख्नुपर्छ। सङ्कल्प टुट्दै गयो भने अन्त्यमा गएर मान्छे मात्र पश्चातापको डल्लो बन्छ। पश्चातापको भुमरीमा जिन्दगी बिताउनु हुँदैन। त्यही भएर आज गरेको सङ्कल्प, हे भगवान् मेरो सङ्कल्प कदापि नटुटोस्, मनस्वी कार्यार्थी न गणयति दुःखम न त सुखम, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, तात्तिनु हुँदैन भन्ने सङ्कल्प त्यस्तो हुनुपर्छ। मान्छेलाई मान्छे बनाउने सङ्कल्प मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी बनाउने, नरेन्द्रलाई स्वामी विवेकानन्द बनाउने, सिद्धार्थलाई बुद्ध बनाउने, रत्नाकरलाई वाल्मिकी बनाउने सङ्कल्प हो। तपाईँ हामी आफ्नो गाउँघरको कहानी, मेरो जन्मस्थल दाङ हो। दाङको तपाईँको चाहिँ एउटा सामान्य ग्रामीण किसानको जीवनबाट आज अक्सफोर्ड केम्ब्रिज लगायत दुनियाँमा प्रवचन गर्न सक्ने, एपिओना बराबर आएर तपाईँहरू संवाद गर्न सक्ने जुन यो यात्रा हो नि, ट्र्याक्टरमा चढ्ने बेलामा खुसी मान्ने कुनै बेलाको हाम्रो समय र आज सारा दुनियाँमा गएर अमेरिका प्रवचन गर्ने जुन यात्रा हो, त्यो यात्राको पछाडि त्यही सङ्कल्प छ र त्यही श्रद्धा छ र आमा बुवाको आशीर्वाद छ। हुन्छ, अब संवाद गर्दै समय हाम्रो सकिएको छ, निर्धारित समय। फेरि हामी अरू कुनै दिन प्रसङ्ग मिलाएर कुराकानी गरौँला। आजको लागि यहाँको समय र विचारको लागि धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक शुभकामना, मङ्गलमय शुभकामना। सबको मङ्गल होस्, भलो होस्। सारा विश्वका नेपाली हामी नेपाली भएर गौरवका साथ बाँच्न सकौँ। सुख दुःख भन्ने कुरा आउँछ जान्छ, एकले अर्कालाई सम्मान गर्दै स्वीकार गर्दै नेपाल आमाको जय जयकार गर्दै मङ्गल होस्, शुभकामना। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संस्कृतिविद डाक्टर चिन्तामणि योगी। नयाँ वर्षको सेरोफेरोमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।